कार्यक्रम इस्ट अफ द डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। सरकारले विशेष गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लागू गरेपछि त्यसलाई कार्यान्वयन रूपमा ल्याउनको लागि भनेर ऐन कार्यान्वयनका लागि सामाजिक सुरक्षा कोष सञ्चालन कार्यविधि 2075 ल्यायो। त्यसपछि गत आर्थिक वर्षबाट नै सामाजिक सुरक्षा कोषको अवधारणा लागू भइसकेको अवस्था छ। सरकारले 76 सालको साउनबाटै लागू गरेको यो कोष सञ्चालनमा पनि आइसकेको छ र कोषमा विभिन्न सङ्घ संस्थाहरू विभिन्न क्षेत्र यतिखेर आबद्ध भइसकेको पनि अवस्था छ। तर अहिलेको 78-79 को बजेट पारित हुँदै गर्दाखेरि सरकारले यो दायरालाई फेरि एकपटक सम्बोधन गरेको छ र सामाजिक सुरक्षा कोषमा छिटोभन्दा छिटो आबद्ध हुनको लागि र विशेष गरी समय सीमा नै तोकिदिएको छ। कोषमा आबद्ध हुन यो असार मसान्तसम्मको मात्रै समय सीमा तोक्दै सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई पनि सामेल हुनको लागि आह्वान गरिसकेको अवस्था छ। सरकारले बजेटमा गरेको यो आह्वानपछि यतिखेर असन्तुष्ट देखिएका बैंक तथा वित्तीय संस्थाहरूले भने विज्ञप्ति नै जारी गरेर विभिन्न गुनागत रूपमा चाहिँ आफ्ना मागहरू राखेर आन्दोलन गरेका छन् र असन्तुष्टि जनाएका छन् र कुनै पनि अवस्थामा बैंक तथा वित्तीय संस्था लगायतको क्षेत्रहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुन नसक्ने भनेको अवस्थामा त्यहाँ कार्यरत कर्मचारीहरू पनि यसको विरोधमा उभिएका छन्। सरकारले ल्याएको सामाजिक सुरक्षा कोषको अवधारणा विशेष गरी कर्मचारीहरूलाई भविष्यमा आर्थिक रूपमा श्रमिक लगायत कर्मचारीहरूलाई आर्थिक रूपमा सुरक्षाको प्रत्याभूति गराउन भन्ने अवधारणाका साथ अघि बढाइएको हो। तर त्यो सुरक्षा यतिखेर अनुभूत गर्न नसकेको हो अथवा बुझाउन नसकेको हो कोषले। यसबीचमा योसँग सम्बन्धित थुप्रै यस्ता अस्पष्ट बुदाहरू छन्। आजको कार्यक्रम इस्ट अफ द डेमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी विषय प्रसङ्ग जोड्नेछौँ। कार्यक्रमको सुरुवातमा हामीसँग रहनुहुनेछ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा सर। त्यसपछि कार्यक्रममा हामीसँग हाम्रो कार्यक्रमको दोस्रो चरणमा सामाजिक सुरक्षा कोषका तर्फबाट पनि हामीले एकजनालाई प्रतिनिधि बोलाएका छौँ। विशेष गरी आजको विषयमा प्रवेश गर्दै गर्दाखेरि यो महत्त्वपूर्ण विषयमा देखिएको जति पनि असन्तुष्टिका आवाजहरू र अस्पष्ट बुदाहरू छन् त्यसमा विभिन्न क्षेत्रहरूले के कस्ता धारणा अवधारणा राख्छन् त्यसमा बृहत छलफल गरिनु पनि आवश्यक जस्तो देखिएको छ। यति बेला ढिला नगरिकन म नरबहादुर सरलाई देखेर कार्यक्रममा जोड्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब सरकारले हुन त अब यो श्रमिक मजदुरहरूलाई आर्थिक रूपमा भविष्यमा जीवन सुरक्षित होस् भन्ने हिसाबले यो अवधारणा ल्याइएको हो। तर पनि बैंक तथा वित्तीय संस्था लगायतका क्षेत्रहरूलाई पनि अनिवार्य रूपमा यो कोषमा आबद्ध हुन भनेर भनिएको छ। यसपछि अहिले पछिल्लो पटक जुन किसिमको असन्तुष्टि बैंक वित्तीय संस्थाहरूले देखाएका छन् त्यो असन्तुष्टिका कुराहरू के हुन्छ र ती कति जायज छन्, म त्यहाँबाट सुरु गर्छु। सबभन्दा पहिले म के भन्न चाहन्छु भने नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार यो चाहिँ दिगो आर्थिक विकासका लक्ष्यहरू जुन छन् 17वटा त्यसमा प्रतिबद्धता जनाएको चाहिँ छ र अन्तर्राष्ट्रिय चाहिँ श्रम सङ्गठन संयुक्त राष्ट्र सङ्घ आदिले तयार पारेको फ्रेमवर्कलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने तर्फको यो चाहिँ सामाजिक सुरक्षा कोष आएको नम्बर 1। नम्बर 2 अहिले चाहिँ एउटा युनिभर्सल बेसिक इन्कमको अवधारणा पनि आइराखेको चाहिँ छ। युनिभर्सल बेसिक आधारभूत आएको चाहिँ सुनिश्चितता प्रदान गर्ने भन्ने कुराहरू र यी दुईटा कुराबाट चाहिँ प्रेरित भएर बाध्य भएर नेपालले पनि यो सामाजिक सुरक्षा कोष यो सामाजिक सुरक्षाका उपायहरूको चाहिँ क्रममा यो कोष चाहिँ 2-3 वर्ष अगाडि चाहिँ ल्याएको हो जस्तो मलाई लाग्छ। र यसमा चाहिँ अब सरकारमा कार्यरत कर्मचारीहरूको लागि कर्मचारी सञ्चय कोष र यो चाहिँ नागरिक लगानी कोषले चाहिँ उनीहरूका आवश्यकता आदि सामाजिक सुरक्षाका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि सरकारले दुईटा संस्था पहिले नै स्थापना भएर काम कारबाही सुरक्षित वातावरण चाहिँ प्रदान गरिराखेको
तर चाहिँ अनौपचारिक क्षेत्र, निजी क्षेत्रमा काम गर्ने, श्रम गर्ने व्यक्तिहरूको लागि यस प्रकारको ऐनबाट गाइडेड भएर आएको कुनै कोष थिएन र तिनीहरूलाई समेत अनौपचारिक क्षेत्रका श्रमिक, कामदार, काम गर्ने सबैलाई चाहिँ समेट्ने हिसाब किताबले यो सामाजिक सुरक्षा कोष चाहिँ आएको चाहिँ हो। र अब 2074 ऐन अनुसार आएर अब केही अनुभव त प्राप्त भएको छ, धेरै अनुभव चाहिँ छैन। र यही क्रममा योगदानमा आधारित कोष अब 11% कर्मचारीले र 20% चाहिँ यो रोजगारदाताले गरेर यो बेसिक तलबको भनौँ न 31% योगदान गरेर त्यसको आधारमा विभिन्न किसिमका सुविधाहरू दिने, पेन्सन मात्र नभएर विभिन्न किसिमका औषधि उपचार, दुर्घटना, आश्रित परिवारलाई, वृद्ध बुवा आमा, छोराछोरीको शैक्षिक आदि सबै एउटा बृहत्तर किसिमको चाहिँ सुविधा दिने हिसाब किताबले यो आएको हो। अब जो निजी क्षेत्रको कुरा गर्दा अगेन दुई भागमा हामीले बाँड्नु पर्ने हुन्छ। एउटा चाहिँ अहिले निजी क्षेत्रमा थुप्रै ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ आएका छन् नेपालमा। अहिले निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाहरूको बजार हिस्साकै कुरा गर्ने हो भने 85% भन्दा माथि छ। सरकारी ब्याङ्कहरूको बजार हिस्सा 15% मात्रै सीमित छ। त्यसैले नेपालको ब्याङ्क तथा वित्तीय संस्था क्षेत्र चाहिँ निजी क्षेत्रमय नै छ। र अब निजी क्षेत्रका ब्याङ्कहरूले आफ्नो आफ्नो तरिकाले सामाजिक सुरक्षा, पेन्सन, उपदान, ग्र्याच्युटी आदि दिने व्यवस्था आफ्नो आफ्नो किसिमले इन्डिपेन्डेन्टली सञ्चालन गरेर आफ्नो व्यवस्था गर्दै आएका चाहिँ थिए। र एउटा यो क्षेत्र हो भने अर्को चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्था बाहेकका अरू निजी क्षेत्रमा काम गर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक, अब रोजगारीमा थापा रहेकाहरू सर, जस्तो सबैलाई अहिले चाहिँ अब एउटै क्षेत्रमा पनि, जस्तो अब ब्याङ्क क्षेत्रलाई मात्रै हेर्ने हो भने पनि सरकारी ब्याङ्कहरूलाई छोडेर निजी ब्याङ्कहरूका मात्रै यो अवधारणा लाद्न खोजियो भनेर पनि उहाँहरूले असन्तुष्टि जनाउनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ विभिन्न निजी ब्याङ्कहरूले अथवा निजी वित्तीय संस्थाहरूले आफ्नो किसिमबाट सेवा सुविधाहरू दिँदै आउनु भएको छ। एक त अब त्यो पनि एकरूपता त्यसमा छैन। त्यो भएको कारणले गर्दाखेरि एक त यो कोषमा जुन हिसाबले कोषको अवधारणा छ, त्यो अवधारणामा जानको लागि निजी ब्याङ्कहरू, निजी वित्तीय संस्थाहरूलाई चाहिँ निकै यसले अप्ठ्यारो बनाउने भन्ने पनि उहाँहरूको भनाइ छ। र विशेष चित्त नबुझाइ चाहिँ सरकारी ब्याङ्कहरूलाई छाडेर उहाँहरूले निजीलाई मात्रै यस किसिमले अलिकति हेपा प्रवृत्ति भयो कोषको भन्ने पनि भनाइ गर्नु भएको छ। अब यसलाई चाहिँ कोषको हेपा प्रवृत्ति नै भन्न मिल्ने अवस्था छ अहिले? अब यो चाहिँ अलिकति गाह्रो विषय पनि हो। भनौँ न, यो कर्मचारी सञ्चय कोषमा किन आबद्ध नगरेको, छुट्टै चाहिँ सामाजिक सुरक्षा कोष किन खडा गरेको भन्ने प्रश्न पनि छ। अब कसैलाई काखा कसैलाई चाहिँ पाखा भन्ने खालको जस्तो भयो, न्यायपूर्ण भएन, एउटा व्यवहार भएन भन्ने कुरो तपाईँको चाहिँ प्रश्नबाट पनि झल्किन्छ। अब तर कुरा के छ भने जुन पहिले आबद्ध भइसकेका छन् यो चाहिँ कर्मचारी सञ्चय कोष अब छन् र आबद्ध नभएकाहरूलाई समेट्ने हिसाब किताबले मलाई लाग्छ यो कोष चाहिँ स्थापना गरिएको चाहिँ हो। अब भनौँ न, अब यो जसलाई यो सुविधा छैन उनीहरूले त विरोध गर्ने कुरै भएन, होइन? अनौपचारिक क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्था बाहेकमा कार्यरत कर्मचारीहरू, श्रमिकहरूले यो कोषको चाहिँ विरोध गर्ने कुरै आएन। यो त राम्रो कुरो भयो भन्ने कुराहरू भयो। तर कुरा के भयो भने अहिले ब्याङ्क तथा वित्तीय संस्था, कर्पोरेट सेक्टर, वेल अर्गनाइज सेक्टर, व्यवस्थित सेक्टर, पारदर्शी सेक्टर छ, त्यहाँ कार्यरत ती ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब चाहिँ यो सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुनुपर्ने भयो भन्ने कुरा लिएर अलिकति यो विरोध भएको जस्तो मलाई लाग्छ। त्यसमा पनि अब सरकारी ब्याङ्कहरूको लागि एउटा उनीहरू पहिले कर्मचारी सञ्चय कोषमा आबद्ध, अरूको लागि चाहिँ नभएको हुनाले दोहोरो व्यवहार भयो भन्ने कुराहरू चाहिँ छन्।
अब यसलाई चाहिँ यस्तो समय सीमाकै वार्ताद्वारा कुरालाई हेर्ने हो भने पनि सरकारी बैंक अथवा सरकारी संस्थाहरूमा भएकाहरूले 20 वर्षपछि उपदान लिएर आफूले बस्न पाउने व्यवस्था पनि उहाँहरूलाई त्यो छान्ने उहाँहरूको अवसर पनि छ। तर अब यतापट्टि कोषमा आबद्ध हुने बित्तिकै चाहिँ नि आफूले योगदान दिइसकेपछि पनि 60 वर्षसम्म कुर्नुपर्ने पर्खिनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यो त अलिकति न्यायोचित भएन भन्ने पनि छ उहाँहरूको। अब यसमा फ्रिडमको कुरो तपाईँले भनिहाल्नुभयो नि किन यसको चाहिँ विरोध भइरहेछ, चासोका विषयहरू के हुन् भन्ने जुन बुदाहरू चाहिँ छन् अहिले बजारमा वाइडली चाहिँ डिबेटेड छलफल गरिएका बुदाहरूमध्ये तपाईँले उठाएको बुदा पनि हो 60 वर्ष कुर्नुपर्ने, जुन पेन्सन पाउनको लागि 60 वर्ष कुर्नुपर्ने भो भन्ने कुरो चाहिँ अहिले मुद्दाको रूपमा आइराखेको छ। जबकि अब अन्य ब्याङ्कहरूमा अरू ठाउँमा काम गर्दा 20 वर्ष सेवा गर्यो, आफ्नो सारा चाहिँ आफूले जति पाउने सुविधा हो त्यो लिएर जाँदा भयो। तर सामाजिक सुरक्षा कोषको हकमा चाहिँ 60 वर्ष नै कुर्नुपर्ने भयो। अब 40 वर्षको उमेर छ, ऊ चाहिँ रिटायर भयो, काम छोड्यो भने अझै 20 वर्ष कुर्नुपर्ने भयो भन्ने चाहिँ जुन कुराहरू चाहिँ छ, यो अहिले चाहिँ डिबेटेड विषय चाहिँ हो। यसमा चाहिँ तपाईँको स्वतन्त्रता, यसमा चाहिँ फ्लेक्सिबिलिटी अलिकति भएन भन्ने कुरा चासोको विषय चाहिँ भएको चाहिँ छ। तर कुरा के छ भने यसको उद्देश्य भनेको सबैलाई चाहिँ यो सोसल प्रोटेक्सन दिने हो भन्ने कुराबाट गाइडेड भएर यी अहिले उठेका कुराहरू चाहिँ ओभरलुक भएका हुन् जस्तो मलाई लाग्छ। र अब काम गर्दै जाँदा र अहिले पार्टिसिपेन्टबाट यो सम्भावित यो चाहिँ योगदानबाट चाहिँ आबद्ध हुने जुन तबका छ उसले उठाएका कुराहरू समेतलाई चाहिँ समावेश गरेर यो ऐनलाई चाहिँ अलिकति परिमार्जन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। पूर्णतया रूपमा यो कोषले ल्याएको अवधारणा नै गलत हो भन्ने अवस्था पनि छैन, तर त्यसलाई परिमार्जन गरेर लैजान सकिने अवस्था चाहिँ रह्यो भन्ने यहाँको भनाइ भयो। हस् सर, धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयको लागि। ल धन्यवाद धन्यवाद। हामीसँग नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा सर यतिखेर जोडिनु भएको थियो। विशेष गरी उहाँले चाहिँ सामाजिक सुरक्षा कोषमा अहिले बैंक तथा वित्तीय संस्थाहरू जो निजी क्षेत्रबाट हुनुहुन्छ उहाँहरूले जुन किसिमले असन्तुष्टि जनाइरहनु भएको छ त्यो असन्तुष्टिका बीचमा सामाजिक सुरक्षा कोषले ल्याएको अवधारणा र उहाँहरूको असन्तुष्टिको बीचको कुरालाई मध्यमार्गी बाटो र समाधानको बाटो के हुन सक्छ भन्नेमा उहाँले केन्द्रित रहेर हामीसँग कुराकानी गर्नु भएको छ। बेला भएको छ छोटो ब्रेकपछि हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ कार्यक्रम इश्यू अफ द डेमा। आजको कार्यक्रममा हामीले विशेष गरी सरकारले गत आर्थिक वर्षबाट नै लागू गरेको सामाजिक सुरक्षा कोषको अवधारणा र त्यसमा अहिले आबद्ध हुने क्षेत्रहरू बढ्दै गइरहेको अवस्थामा बैंक तथा वित्तीय संस्था लगायतका क्षेत्रहरूले पनि यसमा असन्तुष्टि जनाएका छन् र ती क्षेत्रमा काम गर्ने कर्मचारीहरूले एकरो रूपमा सरकारले यो निजी क्षेत्र र निजी बैंकहरूमा लाद्न खोजेको एक किसिमको कार्यक्रम मात्र हो भनिरहेको अवस्था छ। यसो भनिरहँदाखेरि सामाजिक सुरक्षा कोषले चाहिँ आफूले ल्याएका अवधारणाहरू आम सर्वसाधारण र सम्बन्धित क्षेत्रसँग सरकारवालाहरूसम्म बुझ्ने गरी पुर्याउन नसकेको हो कि भन्ने प्रश्नहरू पनि यतिखेर उठेका छन्। हामीसँग ब्रेकमा जानुभन्दा अगाडि नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा सर रहनु भएको थियो। विशेष गरी सरकारी बैंक र निजी बैंकहरूले के कसरी यतिखेर कर्मचारीहरूको सेवा सुविधालाई पनि हेरिरहेका छन् र कर्मचारीलाई एउटा निजी बैंकले दिइरहेको सेवा सुविधा र त्यसपछि सामाजिक सुरक्षा कोषले ल्याएको अवधारणाहरूलाई मर्ज गरेर समन्वयात्मक भूमिका खेलेर समस्याको समाधान गर्दै एउटा मध्यमार्गी बाटो खोज्नुपर्छ पनि भन्ने धारणा उहाँले दिनुभएको छ। अबको क्रममा हामीसँग सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मुनि गेवाली सर जोडिनु हुनेछ। हामी उहाँसँग थप कुराकानी गर्छौँ। गेवाली सर, स्वागत छ यहाँलाई कार्यक्रम इश्यू अफ द डेमा। धन्यवाद, नमस्कार। नमस्कार सर। जस्तो अब अहिले विशेष गरी यो पछिल्लो 1 महिना बैंक वित्तीय संस्थाहरूले आफ्नो असन्तुष्टि जनाइरहनु भएको छ। अहिले उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ कोषको तर्फबाट यहाँहरूलाई बैंक तथा वित्तीय क्षेत्रमा कार्यरत कर्मचारीहरूले कोषले ल्याएको यो कार्यक्रममा र किटान गरेका कुराहरूमा बुदाहरूमा सुरक्षित नठान्ने त्यस्ता विषयहरू
के हुन् भन्ने यहाँहरूले लाग्नु भएको छ अथवा सुरक्षित नठान्नुपर्ने अवस्था नै छैन भन्नुहुन्छ? यहाँले अघि जुन भन्नुभयो खाइपाइ आएको सुविधा घट्ने गरी भन्ने जुन कुराहरू उठिरहेको छ, यो सामाजिक सुरक्षा कोषमा योगदान गर्ने भनेको न्यूनतम आधारभूत कुराहरू हो र यो त्योभन्दा बढी सेवा सुविधाहरू जसले खाइराख्नु भएको छ त्यो घट्दैन, घट्नु हुँदैन भन्ने खालको कुराहरू चाहिँ श्रम ऐन र नियमावलीमा प्रष्ट रूपमा व्यवस्था गरिएको छ। जो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु भएको छ उहाँहरूको न्यूनतम सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने कुराहरू रहन्छ भने जुन फरक छ त्यो फरक खानेकुराहरूलाई चाहिँ खान मिल्ने भनेर प्रष्ट भनेको छ। भन्न खोजेको यहाँ आइरहेको कुराहरू के हो भने औषधि उपचारभित्र कोषले 1 लाखसम्मको औषधि उपचारको बिमा गर्छ। कुनै प्रतिष्ठानले त्योभन्दा बढीको बिमा गरेको छ भने कोषबाट 1 लाखसम्मको सुविधा लिने र त्योभन्दा फरक सम्बन्धित प्रतिष्ठानबाट लिने व्यवस्था हो। त्यस्तै गरेर यो उपदानको सन्दर्भमा पनि कुराहरू आउने गरेको छ। उपदानमा पनि हरेक वर्ष 1 महिनाको उपदान रकम हरेक महिना 8.33% को दरले कोषमा जम्मा गर्ने हो। कसैले त्योभन्दा बढी उपदान खाइराख्नु भएको छ भने ऐनको यो नियमावलीमा भएको व्यवस्था हो। यो त्यो अनुसार फरक डिफरेन्स चाहिँ सम्बन्धित प्रतिष्ठानबाट खानलाई चाहिँ यसले रोकेको छ। गेवाली सर, जस्तो अब तपाईँले नै भन्नुभएको यो मुद्दालाई अझै अलिकति ब्रोड किसिमले अलिकति स्पष्ट बनाइदिउँ, किनभने यहाँ सबैभन्दा धेरै कन्फ्युजन चाहिँ यही नै छ जस्तो पनि देखिएको छ। अब अहिले विशेष गरी उहाँहरूले के भन्नुभएको छ भने पुराना कर्मचारीहरू जसले चाहिँ धेरै वर्षसम्म योगदान दिइसक्नु भएको छ, अहिले तत्कालको व्यवस्थालाई हेर्ने हो भने चाहिँ नि उहाँहरूले एक सेवा वर्ष पुरा गरेपछि चाहिँ नि 2 महिनासम्म उपदानको सुविधा दिने व्यवस्थाहरू पनि कति ठाउँमा छ। तर अब कोषको अवधारणा अनुसार जाने हो भने चाहिँ कोषले अब एउटा सेवा वर्ष पुरा गरेपछि 1 महिनाको बेसिक स्यालेरीलाई मात्रै उपदान भनेर तोकिदिएको छ। यो हुँदाखेरि चाहिँ एक त अब यसले पाइरहेको सुविधा पनि घटाइदियो भन्नुभएको छ र जसको धेरै आम्दानी छ उहाँहरूले धेरै आम्दानी भएकाहरूले 36% त हामीले पहिले नै कर तिरिरहेका छौँ। अब त्यो कर तिर्ने हैसियत हाम्रो बनाएको हिसाबले गरिरहेका छौँ। तर यतापट्टि कोषको तर्फबाट जाने हो भने चाहिँ दोहोरो कर तिर्ने मर्कामा पनि हामी पर्ने भयौँ भन्नुभएको छ। सर, यसलाई अलिकति बुझाइदिनुहोस् न। यो खाइपाइ आएको उपदानको सन्दर्भमा मैले अगाडि पनि भने कोषमा आउने हरेक वर्षको 1 महिना बराबरको उपदान रकम कोषमा जम्मा गर्ने हो। र कसैले मानौ 30 वर्ष जागिर खाँदाखेरि 90 महिनाको उपदान रकम उहाँले पाउने रहेछ भने सपोज उहाँको अहिले जब चाहिँ 20 वर्ष रन गरिरहेछ र कोषमा उहाँ 10 वर्ष कन्ट्रिब्युसन गर्दाखेरि 10 महिनाको उपदान रकम चाहिँ कोषमा जम्मा भयो र उहाँले चाहिँ जुन 90 महिनाको पाउने हो त्यो फरक 80 महिना त उहाँले सम्बन्धित प्रतिष्ठानबाटै पाउने हो यो उपदानको सन्दर्भमा। त्यसकारण चाहिँ खाइपाइ आएको नघट्ने भन्ने कुराहरू ऐनमा नियमावलीमा भएको व्यवस्थाहरू मैले सेयर गरेँ। नियमावलीमा चाहिँ त्यसको थप पुष्टिहरू अथवा थप व्यवस्थाहरू नियमावली मार्फत छ, यसमा आतिनुपर्ने अवस्था छैन भन्नुभयो सरले। त्यसको अब जस्तो अहिले चाहिँ अब अर्को अलिकति स्पष्ट पार्नुपर्ने के पनि छ भने उहाँहरूले असन्तुष्टि जनाउनु भएको बुदालाई मैले कोट गरिरहेको छु। ब्याङ्कहरूले के भन्नुभएको छ भने अब योगदानको आधारमा भनिएको छ यदि ब्याङ्कमा आएका र सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका कोही कर्मचारीहरू उहाँहरूको योगदान सुरु हुनुभन्दा अगावै कुनै किसिमको दुर्घटना भइहाल्यो भने चाहिँ हामीले त्यसमा कोषमा आबद्ध भए अनुसार अब क्षतिपूर्ति लगायतका कुराहरू आउँछन्। त्यो चाहिँ हामीलाई अलिकति बुझाइएको छैन अथवा दिने अवस्थामा ब्याङ्क पुगिसकेको हुँदैन। हामीसँगको सल्लाह बिना नै कोषले यसरी निर्देशन दिएर पठाउने अवस्था पनि ल्याएको छ। यो जबरजस्ती पनि हो भन्नुभएको छ उहाँहरूले। यसलाई अब सल्लाह गर्ने कुराहरू त आफ्नो ठाउँमा रह्यो, त्यसलाई गरौँला पनि होइन। तर के भने कोषमा सूचीकृत हुनुपर्ने कोषमा योगदान गर्नुपर्ने भनेर जसलाई तोकेको छ उहाँहरू चाहिँ कोषमा नआएको सन्दर्भमा कोषमा गएको भए मैले त्यो सुविधा पाउँथेँ भन्ने खालको कुराहरू चाहिँ पक्कै पनि त्यो आश्रित परिवारले अथवा चाहिँ श्रमिकले गर्न सक्ने स्थिति रह्यो। र ऐनमा भएको व्यवस्था अनुसार चाहिँ यो यसरी निवेदन पर्न आयो भने कोषले सम्बन्धित रोजगारदाताबाट यसलाई भर्न आदेश दिने सम्बन्धी भएको व्यवस्थाको कार्यान्वयन मात्रै हो यो। अब अहिले वित्तीय क्षेत्रको संयुक्त युनियनहरूले पनि 12 बुँदे असन्तुष्टि बुझाउनु भएको छ
र यहाँहरूले चाहिँ अब असार मसान्तसम्मको मात्रै समय सीमा भनेर निर्धारण गरिदिनु भएको छ र बारम्बार पत्राचार पनि गरिरहनु भएको छ। यसबिचमा चाहिँ सरकारवाला निकायहरूसँग समन्वयात्मक भूमिका अथवा लबिङको लागि अरू केही प्रयासहरू कोषले पनि थाल्नुपर्ने त अवश्य पनि देखिएको छ, स्वाभाविक जस्तो पनि देखिएको छ सर। कोषले यसबारेमा के सोचेको छ? अब योभन्दा अगाडि पनि हामीले ब्याङ्कर्स एसोसिएसनसित पनि यो कार्यविधि संशोधन अगाडि संशोधन पछाडि पटक पटक हामीले छलफल गऱ्यौँ। उहाँहरूका गुनासाहरूलाई पनि हामीले टिप्यौँ, सुन्यौँ र विमाङ्कीय मूल्याङ्कनले सपोर्ट गरेसम्मका कुराहरूलाई चाहिँ हामीले दोस्रो कार्यविधिको दोस्रो संशोधन मार्फत चाहिँ एड्रेस पनि गऱ्यौँ र अहिले आइरहेको कुराहरूका सन्दर्भमा पनि हामीले यो जेटियुसिसी मार्फत हामीहरू छिट्टै उहाँहरूसँग चाहिँ यो बैठक बसेर छलफल गर्ने क्रममा छौँ। अहिलेसम्म गत वर्षपछि यो कार्यक्रम लागुमा आएपछि नै अब विशेष विशेषतः अब बारम्बार सरकारले यो स्पष्ट रूपमा भन्दै पनि आइरहेको छ, यो चाहिँ विशेष श्रमिकहरूको सुरक्षालाई ध्यानमा राखेर यो कार्यक्रम अगाडि बढाइएको। उद्योग धन्दा, इटा भट्टा, गार्मेन्ट लगायतका क्षेत्रमा काम गर्ने श्रमिकहरूको हकित र सुरक्षालाई हामीले ध्यान दिएका छौँ भनिएको छ। अब अहिलेसम्म यो कार्यक्रम र योजनामा भएका बुँदागत रूपमा चाहिँ सरसर्ती हेर्ने हो भने त्यसरी काम गर्ने श्रमिकहरूको हकमा कतिको सहज वातावरण बनाउने अथवा यसले भविष्यलाई सुनिश्चित गर्ने ग्यारेन्टी कति छ सर? अब यहाँले भन्नुभएको चाहिँ अहिले कार्यान्वयनमा आएको योजना भनेको औपचारिक क्षेत्रमा काम गर्ने निजी सङ्गठित संस्थाहरूमा कार्यरत श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षा योजना हो। त्यो अन्तर्गत आउनेहरू जो कन्ट्रिब्युसन सुरु गर्नुभएको छ उहाँहरूको यो जुन कार्यविधिमा व्यवस्था भए अनुसारका सुविधाहरू कोषले उपलब्ध गराइरहेको छ र अब कोषमा आउन बाँकी भनेको अनौपचारिक र स्वरोजगारहरूको हो। त्यसको सन्दर्भमा चाहिँ विभिन्न यो सरोकारवाला निकायसँग हामी निरन्तर छलफलमा गरेर यो कार्यविधि तयारीको अवस्थामा छ र यसको लागि चाहिँ यो सञ्चालक समिति स्तरीय एउटा उपसमिति गठन भएर छलफलको क्रममा छ। अब अहिले चाहिँ विशेष गरी यतापट्टि असन्तुष्ट हुनुभएकाहरूसँग यहाँले समन्वयात्मक भूमिका खेलेर अब समय छँदा नै उहाँहरूको विभिन्न मागहरू असन्तुष्टिहरू सम्बोधन गर्ने भन्ने पाटो चाहिँ एकातिर छँदै नै छ। अब गत वर्षकै मात्रै कुरालाई हेर्ने हो भने पनि यो सामाजिक सुरक्षा कोष र विशेष गरी श्रमिकहरूको सवालमा जुन किसिमको कार्यक्रम लिएर आइएको हो त्यसमा चाहिँ आम सर्वसाधारणले त्यति धेरै जानकारी नपाएको र आफू चाहिँ केमा आबद्ध हुँदैछु अथवा केका लागि चाहिँ मैले मासिक लिने, मैले मेरो श्रमको ज्याला मजदुरी गरेर कमाएको पैसाबाट पैसा काटिएर खातामा केका लागि जाँदैछ भन्ने त्यो सामान्य कुराहरू पनि उहाँहरूले जानकारी नपाउनु भएको देखिएको कारणले गर्दा अब फेरि अहिले यो समय पनि त्यस्तै पर्यो, कोभिडको सङ्क्रमण गत वर्ष पनि त्यस्तै रहेको छ, अहिले पनि त्यस्तै रहेको छ। त्यो कारणले गर्दाखेरि आम सर्वसाधारणलाई भनेर ल्याइएका यस्ता कार्यक्रमहरूको सूचना प्रवाहलाई पनि अलिकति सहज बनाइदिने हो कि त्यसमा सम्बन्धित निकायहरूको ध्यान कतिको पुगेको छ? एकदमै यो पछिल्लो पटक यो लकडाउन सुरु भइसकेपछि कोषले चाहिँ हप्ताको 2 दिन मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेपछि यो जुमबाट कार्यक्रम गरेर फेसबुकमा लाइभ गरेका छ। क्वेसन एन्सरका कुराहरू पनि छन्, केवाइसी अपडेट गर्ने कुरा पनि छन्, कार्यविधिका बारेमा छ, लगानी कार्यविधिका बारेमा चाहिँ व्यापक रूपमा ओरिएन्टेसनहरू हामी दिइरहेका छौँ। त्यसको साथसाथै यो प्रतिष्ठान स्तरबाट आउने अनुरोधहरूलाई हामीले त्यो हप्ताको 2 दिन पनि पुर्याएको छैनौँ। एकैपटक 3-4वटा प्रतिष्ठानमा यो 3-4वटा रिसोर्स पर्सनहरूले त्यो सोसियल सेक्युरिटीको स्किमका बारेमा चाहिँ निरन्तर रूपमा सुसूचित गर्ने, जानकारी गराउने कामहरू चाहिँ भइरहेको छ अहिले पछिल्लो समयमा। हजुर सर, अब जस्तो अर्को महत्त्वपूर्ण प्रश्न, महत्त्वपूर्ण चुनौती के पनि हुन्छ भने अब जति पनि यो लक्षित वर्गहरूलाई ल्याइएको छ यो कार्यक्रम, ती लक्षित वर्गहरूलाई रोजगार दिने रोजगारदाता कम्पनीहरूको नियत लगायत अथवा उनीहरूले कसरी आफ्ना कर्मचारीहरूलाई, श्रमिक मजदुरहरूलाई कसरी काम लगाइरहेका छन्, एउटा नियम कानुन अनुसार रहेर नै त्यसको तल रहेर काम लगाइरहेका छन् कि छैनन् भन्ने नै अहिलेको अवस्थामा चुनौतीको विषय छ। कतिपय त श्रमिक मजदुरहरूको लिस्ट पनि उपलब्ध भएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब यो कार्यक्रम आइसकेपछि त्यतातिर पनि सुधार ल्याउन अथवा त्यतातिर पनि ध्यान दिन चाहिँ यसले कस्तो भूमिका खेल्छ जस्तो यहाँले महसुस गर्नुभएको छ? यसमा हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम विभाग छ। अब यसको श्रम सम्बन्धी समस्याहरू आउँदाखेरि चाहिँ त्यसको समाधान गर्ने काम
धेरै कुराहरू चाहिँ श्रम विभागबाट हुने गरेको छ र सामाजिक सुरक्षा कोषमा आउने सन्दर्भमा आएका कुराहरूको निम्ति आएको निवेदनहरू उप चाहिँ कोषले हेर्छ। यहाँहरूले अब विशेष गरी अहिले चाहिँ यस किसिमको कार्यक्रम लिएर आइसकेपछि अलिकति रोजगारदाताहरूलाई पनि यो अवधारणाको छातामुनि ल्याउन सकियो भने चाहिँ यसले व्यवस्थित पनि बनाउन सहयोग पुग्ला भन्ने आशा गरिने एउटा अवस्था त रहन्छ होला नि। पक्कै पनि यहाँ हामीले चाहिँ जुन अन्तर्क्रियाहरू हामीले अघि भन्यौँ यो अन्तर्क्रियाहरू यो कर्मचारीहरूको माझमा मात्रै गरेर यो सम्भव हुने विषय पनि होइन। त्यसकारण चाहिँ यो स्किमका बारेमा बुझ्ने कुराहरू र सोसियल सेक्युरिटीमा आउने कि नआउने के गर्ने भन्ने निर्णय गर्ने कुरा चाहिँ व्यवस्थापकीय पनि भएको र रोजगारदाता भएको हुँदाखेरि हामी चाहिँ रोजगारदाताहरूसित पनि सँगसँगै अथवा त्यो जिम्मेवारीमा रहेका व्यक्तित्वहरूसित पनि सँगसँगै हामी छलफलमा छौँ। हुन्छ गेवाली सर, अब जति पनि अहिले अब यो विगत यो कार्यक्रम लागू भएपछि अहिलेसम्मको अवस्थामा अहिलेसम्मको समयसम्म आइपुग्दाखेरि जति पनि सरकारवालाहरू जति पनि क्षेत्रहरू अहिले आबद्ध हुनुभएको छ कोषमा उहाँहरूको आबद्धतालाई हेर्दाखेरि चाहिँ यसको व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याउनको लागि अथवा यसको अवधारणालाई बुझेर आउनुभएकाहरू कतिको देख्नु भएको छ? अब अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि हामीसित 2,44,000 को हाराहारीमा इन्भल्भ हुनुभएको छ। प्रतिष्ठानहरू 14,400 छ र यसको कभरेज भनेको यो 74 जिल्ला भित्रबाट आउनु भएको छ। यसमा यो हिसाबले हेर्दाखेरि चाहिँ दिनानुदिन यो सोसियल सेक्युरिटीको एउटा लिटरेसीको लेभल पनि बढ्दै गएको र कन्ट्रिब्युटरहरू नयाँ कम्पनीहरू इन्भल्भ भएको अहिलेको अवस्था हो। अब हामीसँग समय अलि कम छ, अन्त्यतिर आएका छौँ। अर्को एउटा यहाँहरूले स्पष्ट पारिदिनु पर्ने कोषको तर्फबाट अर्को पनि के कुरा छ भने कोषको बुदाहरूलाई हेर्दाखेरि अथवा कोषले ल्याएको कार्यक्रमको अवधारणालाई सरस्वती हेर्दाखेरि चाहिँ सरकारले ल्याएको यो अवधारणामा कतिपय सेवा सुविधा दिइरहेका क्षेत्रहरू र त्यहाँ कार्यरत कर्मचारीहरू र अन्य सेवा सुविधा नदिएका क्षेत्रहरूलाई चाहिँ एकै ठाउँमा गाजिदियो। अब यसलाई चाहिँ अलिकति फरक किसिमले चाहिँ सम्बोधन गरिदिएको भए यस किसिमको समस्या अथवा यो धेरै असन्तुष्टिको आवाजहरू पनि आउने थिएनन् भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अब त्यसरी नै कोषले सबैलाई एउटै ठाउँमा गाजेर राखिदिएको अवस्था हो अथवा त्यसमा पनि यहाँले अघि भनेकै जस्तो अब यो कोषले ल्याएको अवधारणा अथवा कार्यक्रम भन्दा भित्रपट्टि थुप्रै नियमावलीहरू छन्, परिमार्जन गर्न सकिने अवस्थाहरू पनि छन् भनिदिनु भएको थियो यहाँले। त्यस्तो किसिमको अवस्था छ अथवा यो नफेरि नै एउटै सबैलाई एकै ठाउँमा नै राखेको अवस्था छ? अब यो सोसियल सेक्युरिटी फर अल भन्छ होइन, सबैका लागि हो यो सामाजिक सुरक्षा र यो धेरै सुविधाहरू लिइरहेको अर्गनाइजेसनहरू र सुविधाहरू कम भएको अर्गनाइजेसनहरूलाई यो छुट्टै भन्ने भन्दा पनि एउटै स्किमभित्र एउटै जुन सुरक्षा योजना कार्यविधिभित्र छ हामीले चाहिँ त्यहाँ भएका 4वटा स्किमहरूलाई हेर्नुपर्ने अध्ययन गर्नुपर्ने देख्छु मैले। 1 नम्बरको औषधि उपचार स्वास्थ्य र मातृत्व सुरक्षा योजना भनेको यो सबैका लागि एउटै छ। 2 नम्बरको दुर्घटना र अशक्तताभित्र चाहिँ दुर्घटना हुँदाको उपचार सबैलाई एउटै छ भने अशक्तता यहाँले भने जस्तो जसले बढी कन्ट्रिब्युसन गर्नुहुन्छ त्यसको अशक्त हुनेले कन्ट्रिब्युसन बेसमा छ। आश्रित परिवार सुरक्षा योजना पनि कन्ट्रिब्युसन बेसमा हो र जुन वृद्धावस्था सुरक्षा योजना पनि हो त्यो पनि कन्ट्रिब्युसन बेसमा भएको हुँदाखेरि मलाई लाग्छ त्यो छुट्टै योजनाहरू ल्याउनु पर्ने खालको होइन कि मार्केटमा उठ्ने गरेको के भने औषधि उपचारमा सबैलाई इक्वल ट्रिट भयो भनेको भने त्यो सोसियल सोलिडेरिटीको प्रिन्सिपल अन्तर्गत ट्रिट गरेको देखिन्छ। यो हामीले मात्रै नभइकन त्यो ग्लोबलै प्र्याक्टिस त्यस्तो खालको छ सोसियल सेक्युरिटीमा। बाँकी स्किमहरूको सन्दर्भमा भन्ने हो भने इन्भ्यालिडिटी, डिपेन्डेन्ट फ्यामिली र पेन्सनको सन्दर्भमा त कन्ट्रिब्युसन बेस नै छ। त्यसकारण चाहिँ फरक होइन विशेष गरी ग्लोबल सेक्युरिटी सोसल सेक्युरिटीको अवधारणासँगै हामीले
हाम्रो पनि सोसल सेक्युरिटीको अवधारणालाई लैजान खोज्यौँ, त्यो एउटा सकारात्मक कुरा पनि हो। तर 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 त्यसरी नै हरेक रोजगारदाता अथवा सेवामूलक क्षेत्रहरूले चाहिँ आफ्ना कर्मचारीहरूलाई त्यसरी नै ट्रिट गरेका छन् त भन्ने चाहिँ एउटा प्रमुख चुनौती बन्यो कि यतिखेर। त्यो कारणले गर्दाखेरि चाहिँ छुट्टा छुट्टै क्षेत्रमा काम गर्ने र छुट्टा छुट्टै सेवा सुविधाको अन्डरमा रहेर काम गरिरहनु भएकाहरूको कर्मचारीहरूको चिन्ताको विषय भयो यो चाहिँ विशेष गरी। त्यो कारणले पनि मैले यहाँलाई प्रश्न गरेर अलिकति बुझाइदिनुहुन्छ कि भनेको कारण पनि मैले अगाडि पनि भने खाइपाइ आएको सुविधासित एउटा कन्सर्न छ। यहाँ आउँदाखेरि फ्ल्याट हो भनेर औषधि उपचारमा जुन कुराहरू गऱ्यौँ त्यो चाहिँ सम्बन्धित प्रतिष्ठानबाटै यदि त्योभन्दा बढी खाइपाइ आएको रहेछ भने त्यो नघट्ने गरी व्यवस्था गर्ने कुराहरू यहाँमा छ। त्यस्तै गरेर उपदानमा पनि बढी उपदान खाइरहेको छ भने फरक खानालाई चाहिँ खाना खुवाउन सकिनेछ भन्ने कुरा व्यवस्था गरिएको छ। र कोषबाट उपलब्ध गराउने औषधि उपचारमा फ्ल्याटमा भयो, तर जुन यो आश्रित परिवार सुरक्षा योजनामा पाउने सुविधाहरू छ, यहाँले जुन भन्नुभएको छ डिस्क्रिमिनेसन हुनु पर्यो भन्ने खालको र तपाईँको चाहिँ अशक्तता को सन्दर्भमा फरकै छ नि त। जसले कन्ट्रिब्युसन गरेको आधारमा त्यो अनुसार सुविधा पाउनेछ त्यसमा। हस्, धन्यवाद सर यहाँलाई महत्त्वपूर्ण समयको लागि। हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद सर। हामीसँग यतिखेर सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मुनि गेवाली सर जोडिनु भएको थियो। विशेष गरी यो कार्यक्रम हुन त गत आर्थिक वर्षबाट नै सरकारले लागू गरिसकेको अवस्था छ, तर सामाजिक सुरक्षा कोषमा आबद्ध हुने र जोडिने क्षेत्रहरू अझै पनि धेरै बाँकी नै छन्। त्यसमा पनि विशेष गरी बैंक र वित्तीय संस्थाहरू जो आफै पनि यो आर्थिक कारोबारमा लामो समयदेखि योगदान दिँदै आइरहेका क्षेत्रहरू हुन्, ती क्षेत्रहरूले नै अहिले सामाजिक सुरक्षा कोष लगायतको यस्तो एकदमै आकर्षक कार्यक्रम सरकारको भनेर हेरिएको यो कार्यक्रममा आबद्ध हुनबाट उनीहरू पाएका छन् र उनीहरूले यसमा असन्तुष्टि पनि देखाइरहेका छन्। त्यसमाथि पनि सरकारले जेठमा जुन किसिमले बजेटमा अबको आगामी असार मसान्तसम्ममा जसरी पनि ती सम्पूर्ण संस्थाहरू बैंक वित्तीय संस्थाहरू आबद्ध हुनुपर्ने भनेर नियम ल्याएपछि अथवा विज्ञप्ति पत्राचार गरेपछि यसले आफूहरूलाई जबरजस्ती लाद्न खोजेको भन्ने जस्ता असन्तुष्टिहरू यतिखेर बैंक वित्तीय संस्थाहरूको छ। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर विषय प्रसङ्गलाई जोड्यौँ। कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।